त्यस्तै कोमल बिस्तरामा सुत्ने। तर उहाँ त्यो यहाँ त्यो पिँढीमा घर निद्रा लिएर सुत्ने, त्यो बिस्तरामा निदाउन छोड्नु भएन, निद्रा आउन छोडेछ। उहाँ रातभरि निद्रा नपरिकन रात कटाउने अनि बिहान फेरि त्यही खस्रा आँखा लिएर उठ्ने। त्यो सुख हो कि दुःख हो भनेर सुन्नु, त्यो त महादुःख हो नि। अनि सम्पत्ति कमाएर कसरी दुःख भयो? अनि को बताउनु भयो ऋषिले त, मैत्रेय ऋषि हुनुहुन्छ, उहाँले बताउनु भयो के भनेर भने त्यहाँ त सुखै छैन नि, जहाँ सुख छैन त्यहाँ सुख भनेर तपाईँ खोज्नु। संसारमा सुख काहीँ पनि छैन र त्यहाँ सुख खोजिराखेका हुन्छौँ हामी। अनि नभए चिजै नभएको ठाउँमा खोजेर कहाँबाट पाइन्छ? छँदै छैन, कसरी छैन। र त्यहाँ सुख छ नि त, अनित्य सुख छ, अनुभव मात्रै हो, सुख छैन। त्यो हाम्रो खोजाइ कस्तो हो भने, हे उद्धवजी, मैत्रेय ऋषिले बताउनु भएको त्यो खोजाइ कस्तो हो भने, एकजना बुढी आमैले सियो खोजेको छ। कहाँ खोजिन्छन्, कस्तो सियो खोजिन्छन् त भन्दा, बुढी आमै कोठाभित्र एक्लै बसेकी रहेछन् होइन। त्यहाँ कोठाभित्र केही सिउँदै रहेछन्, सिउँदै गर्दा सियो खसेछ भित्र। अब आँखाले भ्याएन होइन, फेरि टिप्नुपर्ने, फेरि उड्नुपर्ने, फेरि सिउनु पर्ने, सियो खसेछ। कति खोजीमारी पनि भेटिँदैन। अनि बाहिर निस्किन्छन् र यसो आँगनमा गुराँडहरू यसो पल्टाएर खोज्न थालिन्छन्। बाटो हिँड्नेले देखेछन्, हजुरआमा के खोजेको? मेरो सियो हरायो। त्यो भन्नुहोस् न, कहाँनिर खसेको? हामी देख्छौँ नि, कहाँनिर खसेको भन्नुहोस् न, यहाँ कहाँ खसेको हो त? अन्त उहाँ भित्र कोठामा खसेको। अन्त हजुरआमा कोठामा खसेको यहाँ चाहिँ किन खोज्न आउनु भएको? भनेको त यहाँ उज्यालो छ नि त। अनि त्यो अरूले भनेछन्, होइन हजुरआमा त्यसरी हुँदैन, उहीँ उज्यालो बाल्नुपर्छ अनि उहीँ खोज्नुपर्छ, उहीँ भेटिन्छ, यहाँ भेटिँदैन। सियो नभएको ठाउँमा खोजेर पटक्कै भेटिँदैन भनेर भित्र गइकन उज्यालो बालिकन हजुरआमाको सियो भेटिँदैछ। अनि हामी त्यसो गर्छौँ अरे क्या, नभएको कुरो, नपाउने कुरो संसारमा यहाँ खोजिराखेको हुन्छ। त्यो सुख यहाँ छैन, जति गरे पनि सुख छैन। त्यो मान्छे किन निदाउन पाउँदैन थियो अरे भने, ओछ्यानमा गएर पल्टिएपछि उसको सम्पत्तिको हिसाब आउनु थाल्यो। अनि आज त्यो मिलको मालिकले गल्लामा पठाएको थिएन त पैसा, किन पठाएन? त्यहाँ दिएका ब्याजमा दिएका पैसाहरूको टाइम हिजै पुरा भएको रहेछ, आजसम्म आएन, किन आएन इत्यादि हिसाब गर्दा गर्दा ती कतिवटा बस गर्दा पठाएको फर्केर आएन नि त, ती नाइटहरू भन्न थाल्यो। त्यो हिसाब गर्दा गर्दा त बिहान उज्यालो हुने सङ्केत, उता ठुलो धनी मान्छे बिहान भएपछि गाउनेहरू पनि थियो अरे, उसका लागि यस गाउनेहरू बाजा बजाउनु थाल्थ्यो अरे भाइ। यिनीहरूले बेलुकै किन यो बाजा बजाए भनेर गाडी गर्दा त बिहान भइसक्यो। त्यो हिसाब गर्दा गर्दा उसको कहिले बिहान भएको थाहा नै। र यसरी सम्पत्तिले सुख दिँदैन र सम्पत्ति नकमाउनु भनेको होइन। भगवान्ले सुखदेव स्वामीले महाराज परीक्षितलाई के भन्नुभएको छ भने, मैले उद्योग नगर्नु भनेको होइन महाराज, तर यसको सदुपयोग गर्नु भनेको, समयलाई चिन्नु भनेको, मनलाई यसमा दिनु होइन, आफूले यसलाई अधिकारमा राख्नु, यसको अधिकारमा आफू नबस्नु भने। सम्पत्ति आफ्नो अधिकारमा छ भनेर त्यसलाई परोपकारमा लगाउन सकिन्छ। आफू सम्पत्तिको भयो भने त्यसलाई पूजा गरेर मात्रै राख्न सकिन्छ। उसको भयो त उसको पूजा भयो, त्यस्तो हुनु भनेको। वास्तवमा कुरो के हो भने, ऋषिले बताउनु भयो, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जो को कछु न चाहिए सोए सामसा। जसले मलाई चाहियो भनेर इच्छा लाग्दैन त्यसैलाई धेर प्राप्ति हुन्छ। धेर हुन्छ हो कि होइन अब थाहा छैन, अनुभव गरेर हेर्नुपर्छ। लोभ नगर्नेका घरमा धेरै चिजहरू हुन्छ, लोभीहरूका घरमा त्यो धेरै चिज आउँदैन, उतैबाट बार लागिसकेको हुन्छ। त्यस्तो बताउनु भएको छ एकजना सन्त कवि, हिन्दी कविले। र सुखको साधन ठाउँमा मात्रै खोज्नुपर्छ, ती भित्र बत्ती बालिदिने भनेका सन्तहरू महात्माहरू हुन्। हाम्रा हृदयमा गएर उनले बत्ती बाल्छन्, ईश्वरलाई बाहिर खोजेको उनीहरूले थाहा पाउँछन्। ईश्वर बाहिर छैन, तिमी भित्र आत्मामा हेर भनेर ती सन्त महात्माहरूले आफ्नो मनभित्रै ईश्वर त्यहाँ छ भनेर देखाइदिन्छन्। त्यो भनेको वास्तवमा त्यो बुढी आमैको सियो भनेको चाहिँ त्यो ईश्वर बाहिर खोजेर हिँड्नेहरूलाई त्यो उदाहरण दिएको। बाहिर संसारमा काहीँ खोजेर जिउँदो जाग्दो ईश्वर भेटिँदैन, भित्र आत्मामा
भित्र आत्मामा जसले ईश्वरलाई दर्शन गर्छ त्यही सबभन्दा महान हो। म जस्तो छु अनि त्यो पनि त्यस्तै हो भन्ने सम्झिनु, म जो हुँ सबैसँग प्रेम गर्छु भन्ने सम्झिनु, त त्यही ईश्वर प्राप्ति हो। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। पहिला खोज सद्गुरुलाई, गुरुले दिन्छन् ज्ञान। पहिला खोज सद्गुरुलाई, गुरुले दिन्छन् ज्ञान। दिव्य नेत्र खोलेर हेर पाउनेछ भगवान। दिव्य नेत्र खोलेर हेर पाउनेछ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। अर्जुनले पनि चिनेन ईश्वर नपाउँदा दिव्य ज्ञान। अर्जुनले पनि चिनेन ईश्वर नपाउँदा दिव्य ज्ञान। दिव्य नेत्र खोलेर हेर्दा चिनेको भगवान। दिव्य नेत्र खोलेर हेर्दा चिनेको भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर हृदयमा पाइन्छ। बाहिर मन्दिर उदाहरण मात्र भन्दछन् ज्ञानी जन। बाहिर मन्दिर उदाहरण मात्र भन्दछन् ज्ञानी जन। मन मन्दिर भित्र निहाली हेर पाउनेछ भगवान। मन मन्दिर भित्र निहाली हेर पाउनेछ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। पहिले खोज सद्गुरुलाई, गुरुले दिन्छन् ज्ञान। पहिले खोज सद्गुरुलाई, गुरुले दिन्छन् ज्ञान। दिव्य नेत्र खोलेर हेर्दा पाउनेछ भगवान। दिव्य नेत्र खोलेर हेर्दा पाउनेछ भगवान। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। आनंद कंद भगवान को, अंतर्यामी परमात्मा को भगवान का 5वटा रूप, 5 स्वरूप लिएर आउनुहुन्छ भनेर बताएको छ। एउटा अन्तर्यामी, भित्र हृदयमा रहने भगवान हुनुहुन्छ। यसरी भित्र खोज्नुपर्छ, आफै सोच्नुपर्छ भनेर बताउँछ। यसपछि सृष्टिका प्रसङ्गहरू छन्। ब्रह्मा हुनुभयो, मानस पुत्र सनकादिहरू हुनुभयो। सनकादिलाई सृष्टि गर्नभन्दा मान्नु भएन। संसारमा हामी बाँधिँदैनौँ भन्नुभयो। यस मायाजालमा हामी फस्दैनौँ भन्नुभयो। ब्रह्माले भन्नुभयो कर्म गरे मायाजाल काटिन्छ। तर सनकादि मुनिहरू मान्नु भएन। प्रक्षालनादि पङ्कस्य दुरात् स्पर्शनं वरं भन्नुभयो। हिलोमा टेकेर धुँदा पनि गोडो त राम्रै हुन्छ, तर हिलोमा नटेक्नु चाहिँ झन् राम्रो। हामी हिलोमा जाँदै जाँदैनौँ भन्नुभयो, मान्नु भएन।
यसका पछाडिको कथाको प्रसङ्ग 12 अवतार भगवानको कथा छ। भगवानले 12 अवतार लिएर सृष्टिको उद्धार गरेको। हिरण्याक्ष हिरण्यकशिपु यी दुवैजनाको जन्म भएको जय र विजय सनकादि मुनिन्द्रहरूको श्राप पाएर जय र विजयले हिरण्याक्ष र हिरण्यकशिपु रूपमा जन्म लिएको भगवान बाराहले हिरण्याक्षलाई विनाश गर्नुभएको र हिरण्यकशिपुको विनाश गर्नका लागि नरसिंह अवतार हुनुपर्ने कथाका प्रसङ्गहरू छन्। सृष्टिको विस्तारमा यसपछिको कथामा सुखदेव स्वामी महाराज परीक्षितलाई यहाँ कर्दम प्रजापतिको कथा बताउँदै हुनुहुन्छ। कर्दम प्रजापतिको तपस्या र मनुपुत्री देवहूतिसँगको विवाह त्यसको कथाको प्रसङ्ग बताइराख्नु भएको छ। स्वयम्भू मनुले आफ्नो सन्तानहरूमा प्रियवत उत्तानपाद दुईलाई छोराहरू आकुति देवहूति र प्रसूति तीनवटी पुत्रीहरू उत्पन्न गर्नुभएको थियो र त्यही बेलामा यी छोरीहरूको विवाह गर्ने प्रसङ्ग त सधैँ छ। कसलाई दिने भन्ने एउटा प्रसङ्ग पनि हुन्छ। प्रजा सृष्टि गर्दाखेरि ब्रह्माजीले मनुलाई सबै यो राज्यभार चलाउने पनि अधिकार दिनुभएको थियो। आफ्ना मानस पुत्रहरूलाई तपस्या गर्नु भन्नुभएको थियो। ती मध्येमा कर्दम तपस्यामा बस्नु भएको थियो अनि देवहूतिको विवाह गर्ने प्रसङ्ग आएको थियो र मनुले वर खोजिराख्नु भएको बेलामा नारद स्वयं गएर कर्दम प्रजापति जो तपस्या गरिराख्नु भएको छ सृष्टिको लागि उहाँ नै योग्य वर हुनुहुन्छ भनेर बताइदिनु र विवाह गर्नुका लागि उहाँले प्रयत्न गर्नुपर्ने भयो र कर्दम प्रजापतिका आश्रममा जानका लागि मनुपुत्री देवहूति र शतरूपा यहाँहरू जान लाग्नुभयो। वास्तवमा छोरीका माता पितालाई निकै ठुलो सङ्कट पर्छ। पुत्रीति जाता महतीय चिन्ता। छोरी जन्मिँदा बित्तिकै बाबालाई मात्र होइन आमालाई पनि कता कता पिर्छ। आमा त छोरी कता कता कस्तो कस्तो लाग्छ अरे। किन त्यही दिनदेखि छोरी जन्मी अब कहाँ दिनुपर्ने हो भन्ने भइहाल्छ। पुत्रीति जाता महतीय चिन्ता। राधे राधे। किन चिन्ता भन्दाखेरि त कस्मै प्रदेति महान वितर्क। अनि बल्ल बल्ल चित्त बुझाउँछन् अरे माता पिताले कोही आउला नि त हेरेर दिउँला नि भनेर चित्त बुझाउँछन्। दत्ता अर्को सङ्कट आइपुग्छ फेरि। दत्ता सुखम प्राप्स्यति वेन वेति। दिन त दिन्छ नि त्यहाँ छोरी हाँसो लिएर आउने हो कि रोदन लिएर आउने। आँखामा आँसु लिएर आउँछ कि ओठमा आँसु लिएर आउँछ त्यो पनि समस्यै छ। त्यहाँ पनि चिन्तै परिराखेको हुन्छ। कन्या पितृणाम खलु नाम कष्टम। यी छोरीका आमा बाबालाई यी प्रकारले सताएको हुन्छ। स्वयम्भू मनुलाई पनि त्यसले सताइरहेको थियो। वर योग्य पाइएला कि नपाइएला? पाइयो भने के होला? कर्दम प्रजापतिको आश्रममा पुग्नुहुन्छ। कर्दम प्रजापतिले स्वागत सत्कार गर्नुहुन्छ। भगवानले वरदान दिँदा भनिसक्नु भएको थियो। भगवानले वरदान दिइसक्नु भएको थियो कर्दम प्रजापतिलाई कि तपाईँको विवाह हुन्छ देवहूतिसँग भनेर भनिसक्नु भएको थियो। कर्दम प्रजापतिले नजाने जस्तो गर्नुभयो। कहाँबाट सवारी भएको होला, कति काम थियो होला भनेर सोध्नु थाल्नुभयो। बिहा गर्न कन्या दिन आउँछन् भनिसक्नु भएको थियो भगवानले। र पनि मनुले स्पष्ट भन्नुभयो मेरो छोरीको विवाह गर्ने योग्य भन्नुभयो। नारदले तपाईँको आश्रम देखाइदिनु भयो, तपाईँले देखाइदिनु भयो अनि हामी त लिएर आउँदैछौँ कन्यादान गर्नु पर्यो भनेर। महलको त्यस्तो ठुलो रमझममा बसेकी एउटी कन्या, एउटा कुटी कुसको बनाएको, त्यही पनि पानी पुरा माथिबाट अलिने हो कि होइन, त्यस्तो उच्याउने पनि कुस, ओड्ने पनि कुस, खाने फलफुल, त्यस्तो अवस्थामा त्यहाँ लगेर छोरीको विवाह गरिदिनु। यहाँहरूको त के सम्झना रहेछ भने कर्दम प्रजापतिले विवाह गरिदिएपछि हामी राजा हौँ, एउटा आधा राज्य दिँदा पनि बन्द छोरीलाई दिउँला भनेर सोच्नु भएको रहेछ। उहाँ गएपछि सोधपुछ गरेपछि विवाह गर्न आएको भनेपछि खै विवाह गरौँ भन्ने त मन थिएन भन्नुभयो। एकदम 3 दिन कहिले बित्छ भन्नुभएको थियो पहिले भएर त त्यसो भन्नु। अलिकति वर पक्षकोले त्यस्तो देखाउनै पर्छ अरे क्या म ठुलो हुँ देखाइदिनु।
बालिता विवाह गर्न स्वीकार गर्नुभयो, स्वीकार गरेर विवाह पनि हुने भयो। स्वीकार गरेर विवाह हुने भएपछि अब विवाह 8 प्रकारले हुन्छ। शास्त्रको नियम त्यो छ, 8 प्रकारका विवाह 8 प्रकारले गरिन्छ। कर्दम प्रजापतिले भन्नुभयो आद्यो वैवाहिको विधि बाढम उद्भोट कामम। म बिहा गर्नु तयार त भएँ, तर आद्य विधिले पहिलो जुन विवाहको विधि हो त्यसले गरिदिनु। कुन हुन्छ? कति 8वटामा कुन हुन्? एउटा ब्राह्म विवाह हुन्छ, जो कन्या पक्षले वरलाई आफै खोजेर कुनै प्रकारको त्यहाँ इच्छाहरू नराखिकन आफै सब कुछ दिने हिसाब किताबले जुन कन्यादान गर्छन् त्यो ब्राह्म विवाह। दैव विवाह हुन्छ, जो देवतामा हुने, त्यो वर पक्ष कन्या पक्ष दुवैमा केही आदान प्रदान गरेर हुनुहुन्छ, किनभने देवताहरू सुखका भोगीहरू हुन्, आदान प्रदान हुन्छ। ऋषिको विवाह आर्ष विवाह हुन्छ। आर्ष विवाह भनेको ऋषिले गर्ने, ऋषिमा लेनदेन हुँदैन। यहाँ चाहिँ पात्र हेरिन्छ, म कसलाई दिँदैछु, मेरी छोरीलाई सुहाउने हो कि होइन, मेरा घरमा आउनेलाई बुहारी हो कि होइन, यति हेरेर बिहा गरिन्छ आर्षमा। प्राजापत्य विवाह भनेको मागेर गरिन्छ। कन्या कसैमा गइन्छन्, बाबुआमा गएर माग्छन्, बिहा गर्ने वर नै गएर माग्छन्, ल कन्या दिनु पर्यो, हामी विवाह गर्नु भयौँ, हामी प्राजापत्य विवाह गर्छौँ। अनि जन्ती पार्थिनी मन्त्र पनि प्रजापतिकै राखेको छ। प्रजापति न त देता निन्यो विश्वारूपाणि परिता बबुवा यत्कामास्ते जोमस्तन्दस्ते वर्गु श्याम पतयोरैनाम। हाम्रो प्रजापति विवाह गर्छ। आसुर विवाह हुन्छ। असुरहरूको के हुन्छ भने राम्रो लाग्यो भने बिहा गर्छु भनेर जिद्दी गर्न। माता दुर्गा उहाँ हिमालयमा हुनुहुन्थ्यो, कति खेप दूत पठाई असुरहरू। ल सुम्मा र निसुम्माले त तपाईँसँग बिहा गर्न चाहेका छन्। बारे देवीले भन्नै पर्यो, मैले बुझिनँ त्यो कुरा, यस्ता वीरहरू मसँग विवाह गर्न चाहन्छन् भनेर, तर मैले प्रतिज्ञा गरेँ। के प्रतिज्ञा गरेँ भने यो माम जयति सङ्ग्रामे यो मे दर्पम व्यपोहति। जसले मलाई लडाइँ गरेर जित्न सक्छ त्यहीसँग म बिहा गर्छु भन्ने मेरो प्रतिज्ञा भइहाल्यो। अब के गर्नु दूत हो, यस्ता वीरहरू पनि छन् होला भन्ने त मैले त्यति बेला यादै गरिन्, ख्यालै गरिन्छु भनेर पठाउनु भयो। बारे बत्तीको पुतली जस्तो आएर ती सबै मर्नु पर्यो होइन। असुर त्यस्तो हुन्छ, देख्दा बित्तिकै ऊ लोभिएर गरिहाल्नुपर्छ भन्न थाल्ने, जबरजस्ती गर्ने खोल्ने, त्यो असुर विवाह। त्यसका पछाडि गन्धर्व विवाह हुन्छ। गन्धर्व विवाह भनेको पहिले कन्या र वरले परस्परमा कुरा गरिसकेर, भागेर होइन, लिएर कतै गएर होइन, कुरा गरिसकेर। कसो गरौँ त अब विवाह गर्ने, तपाईँ खुसी हुनुहुन्छ, दुवैजना हामी खुसी छौँ, अब भनौँ न त बाबुआमालाई, आफ्ना बाबुआमालाई भनेर बाबुआमालाई भनेर दुईजनाको सल्लाह भइसकेपछि हाम्रो सल्लाह यस्तो भयो, हामी विवाह गर्छौँ, गरिदिनुहोस् भन्ने र गरेको विवाह गान्धर्व विवाह हुन्छ। त्यसलाई गान्धर्व विवाह भनिन्छ। भगाएकोलाई के भनिन्छ? राक्षस विवाह भनेर भनिन्छ। बाबुआमाको पनि मन छैन, कन्याको पनि उति मन छ कि छैन होइन, त्यस्तो भगाएर लगेको विवाह चाहिँ राक्षसी विवाह। त्यसका पछाडि पैशाच विवाह हुन्छ। पैशाच विवाह भनेको चाहिँ खुन बगाएर, कसैलाई कुटेर, कसैलाई लडाएर, मुर्छा पारेर, मारेर, के गरेर, रक्सी खुवाएर होइन, अनि त्यसलाई बेहोस बनाएर पनि बिहा हुन्छ नि त। रक्सी खुवायो अनि कन्यालाई लिएर भाग्यो, त्यस्तो पनि कति हुन्छ संसारमा। त्यो चाहिँ पिशाचको विवाह। यस्ता प्रकारका विवाहहरू 8 प्रकारका बताएका छन्। 8 प्रकारमा आद्य विधि ब्राह्म विधिले विवाह गर्ने हो भने ठिक छ भनेर उहाँले स्वीकार गर्नुभयो। नभन्दै ब्राह्म विधिले विवाह त हुने भयो। कर्दम प्रजापतिले यहाँ शङ्का गर्नुहुन्छ, तपाईँको त्यो राजमहलमा बसेकी छोरी अनि मेरो यो कुटीमा यहाँ बस्न सक्लिन् त भन्नुभयो। मनुले त्यो दरबार त यहीँ पनि भयो हुन सकिहाल्छ नि। कर्दम प्रजापतिले उसो भए त म बिहा गर्नु, म कसैको दहेज लिएर बिहा गर्ने होइन, मेरो धन तपस्या, त्यही मेरो धनले म जे गर्न सक्छु म त्यही गर्छु, यो विवाह हुँदैन भन्ने भयो। तपाईँ महल बनाइदिनु नि, बनाइदिनुहोस् कसैलाई। अनि फेरि ऋषिसँग प्रार्थना गरेर विवाह हुने भयो। विवाह भयो, त्यहाँ बस्ने भइन्। अब
छोडेर जानुपर्ने भयो कन्यालाई, त्यहाँ त्यो कुटीमा छोडेर जानुपर्ने भयो। यो कन्या छोरी अन्माउने बेलामा बाबुआमाको स्थिति नाजुक हुन्छ। बर्का घरमा पठाउने बेलामा सल्लाह गरेको हुन्छ, विधिले गरेको हुन्छ, अब राम्रै लागेर गरेको हुन्छ, सुख पाउँछिन् भनेरै गरेको हुन्छ। तर पनि यो समय भनेको एकदम डरलाग्दो समय हो। कण्व ऋषिले शकुन्तला नाम गरेकी एउटी विश्वामित्रकी छोरी पाल्नु भएको थियो। उहाँले विवाह राजासँगै विवाह गर्नु भए पछाडि पठाउने दिन आयो। जब पठाउने दिन आयो राजदरबारमा, उनले त एउटा कुटीबाट राजदरबारमा पठाउनु। तर उहाँ कति रुनुहुन्छ त्यस बेला भने, जान्छिन् आज शकुन्तला घर भनी रुँदो छ मेरो मन। शकुन्तला घर जाने भनी भनेर ऋषि रुन जान्नुहुन्छ। के सम्झिनुहुन्छ त्यति बेला भने, ऊ त्यो बिरुवामा पानी लगाउने त्यही छोरी त थिइन्। त्यो लहरो उसैले त रोपेर यत्रो ठुलो पारेको हुन्। त्यस्तो सम्झिन थाल्नुहुन्छ। त्यो घरकी शोभा, मेरी स्त्री, मेरी सम्पत्ति, मेरी ऐश्वर्य, मेरी लक्ष्मी त्यही छोरी त थिइन्, त छोडेर जाने। त्यस्तो प्रकारको भान आएर रुनुहुन्छ। यस्य शकुन्तले हृदयं पृष्ठमुत्कण्ठया कण्ठस्तम्भितभासवृत्ति कलुषस चिन्ताजडं दर्शनम्। म बोल्न पनि सक्दिनँ, आँसुले गर्दा आँखा हेर्न पनि सक्दिनँ। मेरो मन, मेरो हृदय काँपेको जस्तो पनि लाग्छ। म एउटा ऋषिलाई यस्तो लाग्छ भने, विचार ती गृहस्थहरू विद्यन्ते गृण कथम न तनया विश्लेष दुःखै नभई। आफ्नी छोरी घरमा जन्माएर हुर्काएकी छोरीलाई त्यसरी सटक्कै अर्काको घरमा पठाउँदा तिनको हृदय कस्तो हुन्छ। ऋषि पनि यसरी एकदम छक्क पर्नुहुन्छ, विलाप गर्नुहुन्छ। त्यस्तो अवस्था आउँछ अब छोडेर जाने बेला। आमा र छोरी बिदाईको बेला भयो, छोरी अब बस भनेर हिँड्न लाग्छिन्। फर्केर आमाले हेर्दा बित्तिकै आमाको अँगालो हाल्न छोरी पुग्छ। फेरि आमा छोरी एकछिन रुन्छन्, फेरि बस्छन्, फेरि अब त शान्त हुन्छन्। अनि आमा जानुहोस् भनेर छोरीले पनि जानु भन्छन्। फेरि आमाले पनि बस ल बाबु भन्छन्, छोरी भन्छन्। फेरि उठेर हिँड्न लाग्छन्। अलिक पर पुगेपछि फेरि हेर्न मन लाग्छ। फेरि फर्केर हिँड्छन्, फेरि त्यही स्थिति। कति समय बित्यो बिचराहरू यसरी छुट्टिएर जान सकेन। बडा मुस्किल भयो त्यो स्थिति। मुस्किलले बल्ल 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 अब चाहिँ के अरे छातीमा ढुङ्गो राखेर हाँस्नु परेको छ भन्ने एउटा गीत छ नि, त्यस्तै गरेर बल्ल बल्ल छुट्टिएर जान्छन् र त्यहाँ बस्न लाग्छन्। अब देवहूति एउटा कुटीमा बस्न लाग्छन्। पुष्पको आसन, फलफुलको आहार, ऋषिको सेवा। अब ऋषि तपस्यामा बस्नुहुन्छ। त्यति बेलामा ऋषिको समाधि लागेको 30 वर्ष बितेछ। 30 वर्ष बितेर ऋषिले समाधि खोलेर हेरे, एउटी काली काली केटी त्यहाँ बसेर आइज। बिर्सिनु भएछ ऋषिले। तिमी को हौ भनेर सोध्नु भएछ त्यति बेलामा। अनि सम्झाउनु पर्यो अहिले। अनि तपाईँको र मेरो विवाह भएको आजभन्दा 30 वर्ष अगाडि म तपाईँकी पत्नी देवहूति, म अहिले तपाईँको सेवा गरेर बसिराखेकी थिएँ। पानी चुइदा, माथि ओत लगाउने, तलबाट पानीले डुब्न खोज्दा यसो आसनहरू लगाइदिने गर्दै थिएँ। तपाईँले चाल पाउनु भएन भनेपछि ओ हो त मैले विवाह गरेको, हो मैले विवाह गरेको थिएँ भन्ने भएछ। स्वीकार गरेपछि देवी मैले पाप गरेछु, मलाई माफ गर ल, मैले ठुलो पाप गरेँ, म के सेवा गर्छु ल हुन्छ भनिदिनु भएछ। अनि सेवा के गर्नुभएछ भन्दा तपोबलले एउटा कामक विमान त्यहाँ बसिदिनु मात्रै पर्ने, सम्झेको ठाउँमा पुर्याउनु। त्यस्तो खालको एउटा सबै घरद्वार भएको, महल भएको, बर बगैँचा सबै भएको एउटा त्यस्तो विमान सृजना गर्नुभएछ। त्यहाँदेखि त्यसका पछाडि उहाँहरू स्वर्ग मर्त्य पाताल सबैतिर घुम्न लाग्नुभयो। घुम्दा घुम्दा विलास गर्दा गर्दा धेरै समय बित्यो र एक दिन त कृतम प्रजापति देवहूतिले बसेर कुराकानी गर्दा यसरी हुँदैन, हामी त गृहस्थ हौँ, गृहस्थको नियम पालन गर्नुपर्छ। गृहस्थ भएपछि केही कमाइ गर्नुपर्छ, सेवा गर्नुपर्छ, परोपकार गर्नुपर्छ, यज्ञ यागादि गर्नुपर्छ, दान गर्नुपर्छ, चरा चुरुङ्गी पशु पक्षी सबैलाई खानेकुराहरू पुर्याइदिनुपर्छ, रोगीहरूको औषधिको उपचार गरिदिनुपर्छ, सन्तान जन्माउनुपर्छ, तिनीहरूले
तिनीहरूलाई राम्रो राम्रो काम गर्ने बाटो देखाउनुपर्छ। हामी त गृहस्थ हुन्, हामीले त्यही सबै काम गर्नुपर्छ भनेर सल्लाह गर्नुभएछ र घरमा गृहस्थमा बस्न लाग्नुभयो। गृहस्थमा बसेर जब गृहस्थ आश्रम सुरु गरेपछि उहाँका घरमा छोरीहरू जन्मिए, छोरा भन्ने एउटै पनि जन्मिएन। 9वटी छोरीहरू जन्मिएछ। धमाधम धमाधम छ। 9वटी छोरीहरू जन्मिएपछि अनि एक दिन त पानी पिउन ल्याउनु छोरी भनेर बोला, छोरीलाई पानी माग्नु भएको छ ऋषिले। पानी ल्याउँदा त एउटी युवती छोरीले ल्याइन्। छोरी तिमी कुन चाहिँ बहिनी हौ? 9वटी छौ, म त चिन्दिनँ, उस्तै उस्तै छौ, तिमी कुन हौ भनेर सोधेको। त म त कान्छी हुँ बुबा। कान्छी यत्रि भयो कि जेठी कत्रि भयो? हे प्रभु, मेरो त जीवन यसै गएछ भनेर तर्सिएछ। ऋषि तर्सिएर चाहिँ अनि आफ्नी पत्नीसँग बिदाई माग्न थाल्छ। पत्नी, जय श्री राम, ल म चाहिँ हिँडेँ, म त कहाँ फसेछु हेर, कान्छी छोरी त्यत्रै भएछ, ल म गएँ है तपाईँसँग। भनेको त मेरो मझधारमा नाउँ पुर्याएर, तपाईँ माझी भएर एउटा नदीको समुद्रको माझमा नाउँ पुर्याएर किनार नलगाइकन तपाईँ कहाँ जान आँट्नुभयो? त्यही मझधारमा म बगेर मर्नु? 9वटी छोरी, यिनको विवाह, यिनका वर, तपाईँले के भन्नुभएको भनेर रिसाइदिनु। अनि आफ्नो कर्तव्य सम्झिनु भयो ऋषि। त्यसका पछाडि कर्दम प्रजापतिले प्रार्थना गर्नुभयो भगवानसँग र आकाशवाणी भयो, ऋषि चिन्ता नगर्नुहोस्, अब तपाईँको छोरीको बिहा सबैको हुन्छ। अनि ऋषि 101 राम्रा ऋषिहरू आउन थाल्नुभयो। भगवानले वरदान दिनुभएको थियो 9वटी छोरी हुन्छन् भनेर। कर्दम प्रजापतिले भगवानसँग त्यति बेला प्रार्थना गर्नुभयो। अनि छोराको मुखै नहेर्नु प्रभु। भगवानले भन्नुभयो, तिमी जस्तो तपस्वीका घरमा त म आफै जन्मेन, आउँला नि त, ल छोरो भएर आउँला भन्नुभएको थियो। 9वटी छोरीको विवाह पनि गर्नुभयो। अनि ठक्कै छोरो हुन्छ कपिल भगवान भनेर भगवानको अवतार लिए जन्मिनु भयो। सारा देवताहरूले जयकार मनाए, कपिल भगवानको जय। दृष्टि भयो, भगवानको कीर्तन भयो, नारायण बड़ा आनंद भयो। कपिल भगवानको अवतार भयो। नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। आनंद कंद भगवान को, कपिल भगवान को। भगवान कपिल को अवतार भयो। भगवान स्वयं कपिल रूपले त्यहाँ आउनुभयो। किन आउनुभएको त भगवान भन्दा ज्ञान योग, मतलब जसलाई सांख्य भन्छन्, त्यो ज्ञान योग प्राय संसारमा लुप्त भइसकेको थियो त्यति बेलामा। त्यसको उद्धार गर्नका लागि भगवानले त्यो कपिल अवतार लिनुभयो। कर्दम प्रजापतिले भगवानको अवतार भयो भन्ने जान्दा बित्तिकै परिक्रमा गरेर भगवानलाई दण्डवत गरेर तपस्यामा निस्किनु भयो। अब घरमा छोरा र आमा मात्रै, दुईजना रहे। निकै ठुलो भइसकेपछि एक दिन माता देवहूतिले आफ्ना छोरासँग प्रश्न गर्नुभयो, तपाईँ भगवान हुनुहुन्छ म जान्दछु, अवतार हो। भगवानको वरदान त्यस्तै थियो। जीवन कसरी सफल गर्ने त्यसको बारेमा तपाईँले मलाई बताइदिनु पर्यो। म तपाईँकी आमा, म आमा हुन सक्ने त होइन, तर पनि विधिले त्यस्तो बनाएको छ, उद्धार गर्नुहोस् भनेर प्रश्न गर्नुभयो। भक्ति सबैभन्दा उत्तम हो भनेर बताएपछि काचित युच्युता भक्ति कीदृशी मम गोचरा, तपाईँकी भक्ति कुन हुन्, मैले कसरी गर्नुपर्छ त त्यो बताउनुहोस् भनेर
भक्तिको विषयमा जब प्रश्न गर्न लाग्नुभयो, धेरैवटा कुराहरू बताउनुभयो। ज्ञान योगको कुरा, कर्मयोगको कुरा, अनि अन्तमा गएर भक्ति योगको कुरा बताउनुभयो। पञ्चमहाभूतहरूले बनिएको यो शरीर, प्रकृतिको यो संसार, जन्म मरणको यो चक्कर, अनि भगवान परमात्मा प्रभु मात्र मुक्ति दिने दाता, भगवानको भक्ति नगरिकन शान्ति नपाइने कुरा, ती सबै कुराहरू बताएर विराट स्वरूप भगवानको वर्णन पनि बताउनु भयो। अनि यम नियम आदि गरेका अष्टाङ्ग योगको विधि पनि उहाँले बताउनु भयो। भगवानको ध्यान गर्ने विधि पनि बताउनु भयो। सञ्चिन्तयेत भगवतः शरणारविन्दम भनेर त्यो बताइसकेर अन्तमा भगवानकी भक्ति बताउनु भयो। लक्षणम मादादिना प्रकृति पुरुषस्य च भक्ति योगो बहुविधो मार्गे भामी बाध्यते। भक्ति बताउनु भयो। भक्ति योग 3 प्रकारको हुन्छ माता। भक्तहरू पनि 3 प्रकारका मानिन्छन्। गीतामा पनि त्यसरी नै बताएको। गीताको 17वां अध्यायमा सबै सात्विक राजस तामस वर्णन छ। यहाँ पनि त्यही भन्नुभएको छ। भक्ति मार्गो बहुविधो मार्गे भामिनी भाव, भक्ति योगो बहुविधो मार्गे भामिनी भाव्यते। स्वभावले गुणले त त्यो भक्ति भिन्न भिन्न हुन सक्छ, तर वास्तविक भक्त भनेको को हो? जस भक्तले मुक्ति पनि चाहदैन। परम भक्त भएपछि भगवानले मुक्ति दिन चाहनुहुन्छ। अरे मुक्ति चाहियो तिमीलाई? कस्तो मुक्ति दिन्छ? मेरो लोक दिउँ तिमीलाई? मेरो लोकमा आउन चाहन्छौ? ती भक्तले भन्छन्, अरे प्रभु त्यहाँ आएर त यसरी राम्ररी भक्ति गर्न पाइन्छ कि त? कथा सुन्न पाइन्छ कि त? त्यहाँ भजन कीर्तन गर्न पाइन्छ कि त? सेवा गर्न पाइन्छ कि त? मलाई शङ्का छ प्रभु। त्यहाँ त सायद त्यहाँ त मुक्तात्मा भएर बस्नु पर्ला। त्यहाँ मुक्ति, त्यो मुक्ति चाहिएन। साष्टी ध्रुवको जस्तो अलग्गै लोक दिउँ त तिमीलाई? त्यो पनि चाहिएन प्रभु। त्यहाँ सेवा म गर्न सक्दिनँ होला। मेरै छेउमा पार्षद बनाइदिउँ, तर पनि भक्तले मान्दैन। त्यसो भने मेरै रूप जस्तो बनाएर राखिदिउँ त? त्यो पनि मान्दैन। ममै मिलाइदिउँ? त्यो पनि मान्दैन। प्रभु के मान्छन् अरे त भने? मलाई त मत सेवनम जना, मैले त भक्तहरूको सेवा गर्न पाऊँ, दुखीहरूको सेवा गर्न पाऊँ, सबैलाई भोकाहरूलाई अन्न दिन पाऊँ, नाङ्गाहरूलाई वस्त्र दिन पाऊँ, रोगीहरूलाई औषधि बाँट्न पाऊँ, विद्या पढ्न नसक्नेहरूलाई पढ्ने क्षेत्र वातावरण मिलाउन सकौँ। त्यस्तो सेवाको जहाँ जहाँ भाव हुन्छ त्यो मात्रै मलाई दिनुहोस् प्रभु भनेर मान्छन्। 3 प्रकारका भक्तहरूले के गर्छन् त? ईश्वरको सेवा तिनै थरीले गर्छन्। सात्विक भक्तहरू मन्दिरमा गएर वन्दना गरेर दण्डवत गरेर भगवानसँग के वरदान माग्छन् अरे भने, प्रभु मलाई कर्म गर्ने शक्ति दिनुहोस्, सेवा गर्ने शक्ति दिनुहोस्, राम्रा कर्म सधैँ गर्न सकौँ, त्यही दिनुहोस् भनेर भक्ति गर्छन् भगवानको। राजस भक्तहरू जान्छन् अरे के भन्छन् अरे भने, प्रभु मेरो छिमेकीले त यत्रो सुन्दर महल बनाइसक्यो, म त कुटीमै छु प्रभु। 6 महिना भित्रमा त्यसको भन्दा 1 तल्ला माथि थपेको एउटा महल बनाउन सकौँ, त्यो मलाई त्यतिसम्म पैसा दिनुहोस् भनेर भगवानसँग माग्छन् राजस भक्तहरूले। तामस भक्तहरू गएर के माग्छन् अरे भने, त्यो अमुक व्यक्ति चाहिँ निकै चढे बढेको छ है प्रभु, त्यसले मलाई निकै हेप्दैछ, 6 महिना भित्रै त्यो जमिनमा हिँड्न नपाओस् भनेर वरदान माग्छ। तामस भक्तहरूले न आफ्नो लागि गर्छन्, न अर्काको लागि गर्छन्, कसै न कसैको लागि गर्छन्। जानपा हुन्छ, जानपा भन्छन् नि, जानपा। त्यसले जान पनि पाउँदैन, यहाँ पनि पाउँदैन, वैकुण्ठ पनि जाँदैन, यहाँ पनि पाउँदैन, त्यस्तो हुन्छ। त्यस्ता प्रकारका भक्तहरू हुन्छन् आमा भनेर बताउनु भयो। 3 प्रकारका भक्तहरू हुन्छन् त त्यसमा नैर्गुण्य भक्त हुन्। सात्विक राजस तामस भन्दा उत्तम प्रकारको भक्त हुनु त्यो अत्यन्तै उत्तम हो। तर संसार डरलाग्दो छ न, डरलाग्दो छ भनेर बताउनु भयो। यो संसारमा मैले गरेँ भन्ने कुराहरू छन्, तर कसैले केही गरेको हुँदैन। तपो न तप्तम वयमेव तप्ता। तपस्या गर्नेहरूले तपस्या गर्यौँ भन्छन्, तर आफै तापित भइराखेका हुन्छन्। यज्ञ गर्नेहरूले यज्ञ गरौँ भन्छन्, गर्यौँ भनेका हुन्छन्, तर समय परमार्थको तत्त्व नबुझिकन बिताइराखेका हुन्छन्। भोग भोग्नेहरूले हामी भोग भोग्दैछौँ भन्छन्, तर भोगले आफूलाई भोगिराखेको हुन्छ। त्यो घर महल, त्यो बसेको घर त त्यहीँ रहन्छ, आफू छोडेर जान्छ। उसले भोगेको होइन र उसले पठाएको।
फेरि त्यो भोगले के गर्छ, त्यो सम्पत्तिले के गर्छ आफूलाई, त्यो घरले के गर्छ आफूलाई, मर्ने बेलामा भित्र मर्न पनि दिँदैन। घरले पनि बाहिरै खेलाउँछ अरे, होइन यो मर्नै पो आँट्यो, मर्नै आँट्यो, भित्रै पो मर्न आँट्यो भनेर अरू जम्मै झन्झन झुन्नु गरेर बाहिर निकाल्छ। त्यस्तो स्थिति हुन्छ। शरीर गलिसकेको हुन्छ। शङ्कराचार्यजी भन्नुहुन्छ अङ्गम गलितम पलितम मुण्डम दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न याति तदपि न मुञ्चति आशापिण्डम। आशै आशाले बाँचेको संसारमा आमा यो आशाको डोरी काट्न बहुत गाह्रो छ। कपाल फुलेर सेतै भयो, मुखमा एउटै दाँत पनि छैन, केही चपार खाउन भन्नु पर्दैन, खाँदा पनि विचित्र हुन्छ, मुख चपाउँदा पनि कस्तो कस्तो प्रकारले हुन्छ। अनि बाबैले खाएको देखेर बाबै खानु त हुन्छ नि तपाईँ, तर मिठै हुन्छ तपाईँलाई, राम्रै लाग्छ खानलाई भनेर सोध्छन्। कस्तो अप्ठ्यारो पाराले खाएको देखेर बाबै भन्नुहुन्छ के गर्नु बाबु, अस्ति दाँत हुँदाको जस्तो स्वाद कहाँ हुन्छ, खालि निलिदियो त्यति मात्रै हो, घाँटीबाट तल पुर्याउने मात्रै हो, स्वाद छैन बाबु भन्नु। त्यस्तो भइसकेको हुन्छ, शरीर जर्जर भइसकेको हुन्छ। अनि 4 हात पाउ टेकेर उठ्नु पर्ने भएको हुन्छ, लाठीको सहाराले चल्नु पर्नेको हुन्छ। तर पनि नमुञ्चति आशापिण्डम। बाबै दौरो टेकेर जाँदै हुन्छन् बाटोमा। कोही एउटा बाटुवाले सोध्छ हजुरबा दर्खर पनि गर्दै हुनुहुन्छ, बाटोमा हिँड्दै पनि हुन्छ, एक्लै पनि हुनुहुन्छ, कता हिँड्नुभयो होला त भनेको होइन, त्यो तल नि त्यो काइलो त्यो पुछार गरे, त्यसलाई मैले अलिकति पैसा दिएको थिएँ कि त्यसले ब्याज जम्मा गर्यो कि भनेर हिँडेको। ल खराउँदै त्यसरी हिँड्ने मान्छेले पनि त्यो आशाको पिण्ड नै छोडेको हुँदैन आमा। संसार त्यस्तो छ। त्यसकारण नैर्गुण्य भएर गुणबाट परै रहेर यसरी भक्ति मार्गको उपासना गरेर त्यागी तपस्वी बनेर जब रहन सक्नुहुन्छ आमा, त्यति बेलामा मात्रै आत्माले शान्ति पाउँछ भनेर बडा सुन्दर उपदेश दिनुभएको छ। यो जन्म चाहिँ कसरी लिन्छ त? जन्म लिने कुरा बताउनुहोस् भन्दा कर्मको फल भोग्नै आउँछ भन्नुभयो। कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये। दैवले खटाएर पठाएको दैवको दृष्टिमा, भावीको दृष्टिमा कर्मको फल भोग्न यहाँ आएर ती गर्भमा जान्छन् अनि गर्भमा गएर जन्मिन्छन्। त्यस्ता प्रकारको हुन्छ। त्यो गर्भमा गएका बेलाको दुःख यहाँ वर्णन गरेको छ। त त्यो बनिदा पनि गर्भमा गएको दिनदेखि त्यो एउटा सानो पानीको थोपो जस्तो चिज, यत्रो ठोस पदार्थ हुनु परेको छ। 1 महिनासम्ममा त्यो एउटा ठोस पदार्थ बनिन्छ, 2 महिनासम्ममा त्यसको एउटा पिण्ड जस्तो बनिन्छ, 3 महिनासम्ममा उसका शरीरका अङ्ग प्रत्यङ्गहरू यता खुट्टो यता हात यता टाउको भन्ने छुट्टिसकेको हुन्छ। 4 महिना 5 महिनासम्ममा हड्डीहरू पसिसकेका हुन्छन्। 6 महिना भइसकेपछि एउटा साल नालमा बेरिएर माताको दाहिनेपट्टिको कोखामा त्यसले चलमल गर्ने एउटा शक्ति लिएर त्यहाँ गएको हुन्छ। 7 महिना भइसकेपछि त्यसले सबै कुराहरू थाहा पाउँछ। त्यसले आफूलाई नरकमा डुबेको र साह्रै दुःख पाएको कुरा उसले थाहा पाउँछ र उसलाई सारा शरीर भदभद पोलेको हुन्छ। त्यही बेलामा उसलाई पूर्व जन्मको ज्ञान पनि हुन्छ, 100 जन्मको ज्ञान हुन्छ उसलाई र त्यति बेलाको कुराहरू सम्झिन्छ। मलाई भगवान बाहिर निकालिदिनुहोस् भनेर प्रार्थना गर्न थाल्छ। तस्यो प्रसन्नमा वितम जगदेच्छया। त भगवान तपाईँको इच्छा बिना म यहाँ आएको होइन, तपाईँकै इच्छाले मलाई छिट्टै यस कष्टबाट बाहिर निकालिदिनुहोस्। फेरि एकछिनमा भन्छ बाहिर निस्किएर पनि, गर्भबाट बाहिर आएर पनि फेरि त्यही मायामा फन्दामा पर्ने हो भने प्रभु म निस्किन चाहन्छु। कमसेकम अहिले त मैले तपाईँलाई सम्झेको छु। बारे 10 महिना पुगिसकेपछि के हुन्छ, प्रसुति वायुले त्यसलाई गर्भबाट बाहिर निकाल्दिन्छ। रुदान्तम विगत ज्ञानम रोइसकेर बाहिर आएर रोइसकेपछि उसको सारा ज्ञान नष्ट हुन्छ अनि रुदा सबै खुसी हुन्छन्। अघि एउटा भजनमा आउँदै थियो, तिमी रुदा सबै हाँस्छन्, यसको मतलब बुझ्यौ कि रहस्य बुझ्यौ कि भनेर भन्थ्यो बाहिरले। आफू रुनु परेको छ, किन भन्दा संसारकी मायाले आफूलाई जप्रेको हुनाले रुनु परेको छ। अरू सबै छोरै जन्म्यो, छोरी नै जन्म्यो, राम्ररी जन्म्यो भनेर हाँस्छ। त्यसको रहस्य त्यस्तो। ती आफ्ना साथी होला नि के आफू रुदा हाँस्ने,
अनि जब निच्च परेर आफू सोचेको हुन्छ प्राणसरण गइसकेको हुन्छ त्यति बेला रुने त्यस्ता हाँस्दा रुने रुँदा हाँस्ने आफूसँग मिल्दा जुल्दा साथी होला त्यो मेरो साथ दिएर आफू एक्लै आउँछ अदाबै हुन्छ जब रोएर ज्ञान र जब पौगण्ड अवस्था पार गरेर यौवनमा पुग्छ त्यो त्यति बेलामा के हुन्छ यस्तै कुसङ्गति पाएर जस्तो माथि अब हिजोको कुरो बिर्सिन्छ फेरि जन्म लिने कुरा बिर्सिन्छ फेरि दुःख पाउने कुरा बिर्सिन्छ तर नराम्रा कर्महरू फेरि फेरि संसारमा फेरि जन्मिन्छ भगवान भन्नुहुन्छ त्यसका दुनियाँमा सङ्गमको यात्रामा सङ्गीहरूको सङ्गीत गर्नुहोस् सज्जनहरूको सङ्गीत गर्नुहोस् हरि कीर्तनमा रम्नुहोस् हरिकथामा रम्नुहोस् सुन्दर राम्रा कामहरू गर्नुहोस् मनमा विचार राम्रा ल्याउनुहोस् अनि मात्रै यो आत्माले ज्ञान प्राप्त र दुईटा पाटा भन्नुभयो जीवको आत्माले एउटा गुणमार्ग पनि एउटा अर्ची मार्ग भनेको उज्यालो बाटो गुणमार्ग भनेको उज्यालो दुई प्रकारका प्राणीहरू हुन्छ दुई प्रकारका कर्महरू अर्ची मार्ग भनेको यहाँ मर्दाखेरि मतलब शरीरबाट प्राण निस्किँदाखेरि आगोमा जान्छ अर्ची मार्ग जो परमात्माको भक्त हो यस भक्तको प्राणान्त भएपछि यसले आगाको ज्वालोमा जान्छ अरू सत्कर्म गर्नेहरूले ज्वालोमा जानेहरू वैकुण्ठ लोकमा पुग्छन् तर धुवामा जानेहरू स्वर्ग लोक जान्छन् नरक लोकमा स्वर्ग लोक र नरक लोक फेरि यहाँ यसबाट के हो तत्त्व ज्ञान भयो माता देवतीले ज्ञान भयो त्यसका पछाडि माता देवतीले ज्ञान भक्ति प्रवाह योगी भक्ति मार्ग मलाई पूर्ण ज्ञान भयो कि आफ्नो मुक्ति कसरी गर्नुपर्छ आत्मैव यात्मनो बन्धु आत्मैव सुन्दर महादेव माता देवती कौशिकी अरू कथाका प्रसङ्गमा बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन आउनु भएन तुरी मनको मैले बजाउनु भएन दर्शनको आस लाग्यो हजुर आउनु भएन हजुर आउनु भएन तुरी मनको
कसरी बिताउने यो ऋतु हामीले कसरी बिताउने भन न भन श्याम आउने नआउने भन न भन श्याम आउने नआउने निकैको रहेछौ श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन किन हजुर आउनु भएन चोरी मनको श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन श्याम किन हजुर आउनु भएन चोरी मनको श्याम जमुना तटमा धेनु चराउने जमुना तटमा धेनु चराउने गोपिनीहरूसँग रस रचाउने गोपिनीहरूसँग रस रचाउने पापलाई हर्ने श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन किन हजुर आउनु भएन चोरी मनको श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन किन हजुर आउनु भएन चोरी मनको श्याम जुवाले गर्दा पण्डवहारी जुवाले गर्दा पण्डवहारी द्रौपदीलाई विपदमा पारे द्रौपदीलाई विपदमा पारे शिर बढाउने श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन किन हजुर आउनु भएन चोरी मनको श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन किन हजुर आउनु भएन चोरी मनको श्याम मुरली बजाउनु भएन दर्शनको आस लाग्यो किन हजुर आउनु भएन किन हजुर आउनु भएन किन हजुर आउनु भएन किन हजुर आउनु भएन आनन्द